मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धन नगरी उपनिर्वाचन लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सामुदायिक रेडियोले श्रम संस्कृतिलाई प्रोत्साहन गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रचण्ड देउबाले आफूलाई अर्थमन्त्री बन्न प्रस्ताव गरेको सत्य नभएको कांग्रेस महामन्त्री गगन थापाको भनाई। अर्को चुनावमा कांग्रेस एक्लै लड्ने पार्टी बनाउने ठोकुवा। बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। समाजमा हरेक गतिविधिमा महिला सहभागिता अनिवार्य रहेको धारणा। अबको 2 दिनभित्र मन्त्री परिषदले पूर्णता पाउने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको दाबी। बालबालिका र युवाहरूमा नैतिक शिक्षाको खाँचो रहेको सभामुख देवराज घिमिरेको भनाई। बेलारुसमा अलपत्र परेका 9 महिलालाई स्वदेश फर्काइयो। सबैले अपनत्व ग्रहण गर्न सक्ने संगठनको निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रतिबद्धता। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनमा मृत्यु भएको घटनाको छानबिन गर्न सरकारद्वारा समिति गठन। नदी किनारमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र नहटाए काठमाडौँ महानगरपालिकाले भत्काउने। आज 6औं विश्व नेवा दिवस विविध कार्यक्रम गरी मनाइँदै मिथिलामा वासन्ती छठ पर्व सुरु। पोखरामा दुर्घटना भएको एथिक एयरलाइन्सका चालक दलका परिवारले सामाजिक सुरक्षा कोषबाट पाए पेन्सन सुविधा। रानी पोखरी सबैका लागि खुल्ला, बिहान 6 बजेदेखि 8 बजेसम्म निशुल्क अवलोकन गर्न पाइने। पोखराको पृथ्वीनारायण क्याम्पसमा स्नातकोत्तरमा राजनीति शास्त्र पढ्ने पहिलो सेमेस्टरका विद्यार्थीलाई तेस्रो सेमेस्टरका विद्यार्थीले गरे स्वागत। पेरिसमा प्रदर्शन हिंसात्मक बनेपछि बेलायती राजा रानीको फ्रान्स भ्रमण स्थगित। बेलारुसी नागरिक र सरकारी संस्थामा अमेरिकाको प्रतिबन्ध। एसएससी प्रिमियर कपका लागि मूलपानी रङ्गशाला तयार गरिँदै विभागीय टोली त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पर्छाइले जिते 4थो वीर गणेशमान सिंह 10 करोड रेसको उपाधि। र कप्तानी डेब्युमा एम्बाप्पेको 2 गोल, फ्रान्स 4-0 ले विजयी। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ नि हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कृपया आफ्ना प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै पनि अर्थ नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। कुनै पनि समस्या समाधान नहुने भएकाले मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको ओलीको भनाइ थियो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै उहाँले विदेशमा काम गरेर फर्केकाहरूले बनाएको संगठन रिटर्नी फेडरेसनका नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही सङ्कल्प र केही अठोट लिएर आएको हुने भन्दै ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउन पनि रिटर्नी फेडरेसनको नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यही केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले काम गर्नुपर्ने बताउनु भएको छ। ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको पनि औल्याउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने निर्णय गरेको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी एक्लै उम्मेदवारी दिने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं संसदीय दलका नेता ढोलप्रसाद आचार्यले जानकारी दिनुभयो। यसैगरी उक्त बैठकले उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने र 3वटै क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय समेत गरेको छ। निर्वाचन परिचालन समितिका लागि तनहुँमा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, चितवनमा उपसभापति अर्याल र बारामा गणेश कार्कीलाई संयोजक तोकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सामुदायिक रेडियोहरूले नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारणमा जोड दिनुभएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ एकोडा नेपालको कार्य समिति
सँग शीतल निवासमा भेट गर्दै राष्ट्रपति पौडेलले श्रम संस्कृतिलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले देशका कुना कन्दरासम्म फैलिएर रहेका सामुदायिक रेडियोहरूले नागरिकको सूचनाका लागि महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। सङ्घका अध्यक्ष अर्जुन गिरीले राष्ट्रपति पौडेललाई सफल कार्यकालको शुभकामना दिँदै सामुदायिक रेडियोहरूको पनि अभिभावक बन्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी आम निर्वाचनमा आफ्नो पार्टी एक्लै चुनाव लड्ने बताउनु भएको छ। कांग्रेस क्षेत्रीय समितिले भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले 2084 सालको निर्वाचनमा 165 वटै निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेता थापाले तत्कालीन नेकपा विभाजन र संसद विघटनले गठबन्धनको संस्कृति निर्माण गरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री थापाले आफूलाई कुनै पनि मन्त्री भन्दा पनि नेपाली कांग्रेसलाई कसरी बलियो बनाउने भन्ने विषयमा प्राथमिकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई बोलाएर अर्थमन्त्री बन्न भन्नुभएको कुरामा सत्यता नरहेको बताउँदै उहाँले आफ्नो प्राथमिकता अहिले कांग्रेसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ भन्ने रहेको बताउनुभयो। नेता थापाले केही दिनमा मन्त्रीमण्डलले पूर्णता पाउने बताउनु भएको छ। पार्टीको बैठकभन्दा 3 गुणा धेरै गठबन्धनको बैठकमा बस्नु परेको भन्दै उहाँले जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी सरकार अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिले कुनै क्षेत्र राम्रो छ भन्ने अवस्था रहेको भन्दै सरकारले जनतालाई राहतको महसुस गराउनु पर्ने पनि थापाको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको बताउनुभयो। आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको दोहोर्याउँदै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। लायन्स क्लब अफ इन्टरनेसनलले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मुलुकमा विद्यमान समस्याहरूको समाधानका लागि सरकारलाई साथ दिन निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र नागरिक अगुवाहरूलाई समेत आग्रह गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्दै अगाडि बढ्ने काममा सरकार लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस काममा लायन्स क्लब जस्ता सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजका हरेक गतिविधिहरूमा महिलाको सहभागिता अनिवार्य रहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 2023 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले राजनीतिक क्षेत्रमा मात्र नभएर समाजका हरेक गतिविधिमा महिला सहभागिता पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले महिलालाई प्राथमिकतामा राखेर मात्रै समतामूलक समाज निर्माणतर्फ देशलाई लैजान सकिने बताउनु भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभयो। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले सो दावी गर्नुभएको हो। ललितपुर चेम्बर अफ कमर्सले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै सो समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिनुभएको छ। सभामुख देवराज घिमिरेले बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको बताउनुभयो। 6औं एसिया प्रशान्त क्षेत्रीय म्यासेन्जर अफ कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले संसारभर नै बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको र यो खाँचोलाई स्काउटले पूर्ति गर्ने बताउनु भएको हो। उहाँले सीमित मुलुकका राज्यले मात्रै स्काउटको क्षेत्रमा लगानी गरिरहेको भन्दै सबै मुलुकहरूले स्काउट क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले सुन्दर भविष्यको परिकल्पना गर्ने हो भने स्काउटको अभियानलाई सबैले सार्थक बनाउनु पर्ने बताउनुभयो। उहाँले स्काउटको अभियानमा नयाँ पुस्तालाई सानै उमेरदेखि सचेत गराउन जरुरी रहेको बताउनुभयो। सभामुख घिमिरेले स्काउटले विविध कार्यक्रम सञ्चालन गरी बालबालिकाको सर्वपक्षीय विकासका लागि काम गरिरहेको भन्दै आगामी दिनमा यस्ता कार्यहरूलाई झनै बढाएर लैजानु पर्ने पनि बताउनु भएको छ। ललाई फकाई बेलारुस पुर्याई अलपत्र पारिएका नेपाली महिलाहरूलाई स्वदेश फर्काइएको छ। नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुसमा गएपछि बेलारुसी रुबेल 75 रुपैयाँ दैनिक पाउने गरेको पीडितहरूले बताएका छन्। टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि विभिन्न सङ्घ संस्थाको सहयोगमा उनीहरूलाई नेपालमा फर्काउने प्रयास सुरु भएको थियो। प्रस्तुत छ एक रिपोर्ट।
बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। नेपाल फर्कनेहरूमा सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती कितुङ, रमिता राई, सुषमा तामाङ, मीना गुरुङ, मार्फा सोताङ राईलाई स्वदेश फर्काइएको हो। नेपाल फर्काइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले नेपाल फर्काइएपछि अब बलियो आत्मविश्वास बनाएर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले विदेशमा पुर्याई अलपत्र बनाउने अपराधीलाई सरकारले कारवाही गर्ने आश्वासन दिनुभयो। कारणले कति पनि तपाईको आँखमा कमजोर नबनाइकन अब नेपाल ठुलो भएको छ, सबभन्दा ठुलो कुरा त्यो हो। र तपाईहरूले लाई जुन यस्तो स्थिति पुर्यायो, जसले बेपत गरायो, अझ त्यो बदमास र त्यो फटाहालाई हामी कानुनको कठघारमा उभाउँछौँ र अपराधीलाई हामी खोज्नेछौँ र सजाय दिनेछौँ र तपाईहरूलाई न्याय दिनेछौँ। त्यस्तै नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभाग सदस्य कृतु भण्डारीले 9 जना महिलालाई ललाई फकाई बेलारुस पुर्याई अलपत्र पारिएका महिलालाई स्वदेश फर्काइएको बताउनुभयो। बेलारुसमा पुगेका 9 जना नेपाली महिलाहरू आफू त्यहाँ बस्न नसक्ने परिस्थिति निर्माण भएकोले आजै मात्रै बेलारुसबाट फर्किनु भएको छ। स्वदेश फर्किएका नेपाली महिलाहरू सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती कितुङ, रमिता राई, सुषमा तामाङ, मीना गुरुङ, मार्फा सोताङ राईलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूलाई नेपाल फर्काउन टिकटक लाइभ सञ्चालन गर्दै आइरहेको म कृतु भण्डारी मेरो टिकटक समूहले निरन्तर अथक प्रयास गरेको छ। त्यस्तै स्वदेश फर्काइएकी पीडित सानुमाया तामाङले बेलारुसमा आफूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र पीडा दिने गरेको बताउनुभयो। उहाँले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुसमा गएपछि बेलारुसी रुबेल 75 रुपैयाँ दैनिक पाउने गरेको बताउनुभयो। पीडित 9 जना महिलाहरूलाई विभिन्न सङ्घ संस्थाको सहयोगमा नेपाल फर्काइएको हो। उनीहरू टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास भएको थियो। पछि हामी जाँदाखेरि हामी 9 जना भयो। त्यस्तै गरेर उताको र यताको हामी जाँदाखेरि चाहिँ त्यस्तै 17-18 जना काम गर्ने थियो। पछि हामीसँग उता पनि हामीसँग कुरा गर्न थालिसकेपछि उताको मान्छेहरू हामीसँग कुरा गर्न थालिसकेपछि चाहिँ जब हामीसँग कुरा गर्छ उहाँहरूले चाहिँ हामीसँग कुरा गर्यो भनेर उताको मान्छेलाई पनि निकालेर फेरि अर्को मान्छे नयाँ ल्याउने, हामीसँग बोल्न पनि दिनु हुने थिएन। उहाँहरूले चाहिँ एकदम धेरै हजुर, हामीले चाहिँ 8 घण्टाको चाहिँ $650 भनेर पठाउनु भएको थियो। अनि घण्टाको हिसाबले पाउँछ उता चाहिँ घण्टामा चाहिँ $3.15 भनेर भन्नुभएको थियो $। उहाँ त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ बेलारुसको रुबेलमा दिनुभयो। हामीले पाएको भनेको त्यो महिनाको 75 रुपियाँ, कसैले 75 रुपियाँ, कसैले 100 रुपियाँ त्यस्तै। हामी चाहिँ बिहान 8 बजेबाट फर्स्ट महिना चाहिँ हामीले बिहान 8 बजेबाट स्टार्ट गऱ्यौँ। 8 बजेबाट बेलुकाको 8 बजेसम्म 12 घण्टा काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पाएपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ, बसबाट कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो। त्यस्तो गरेर हामी आयौँ। अनि त्यसपछि पछि अब टिकट पनि दिन एकदम गरे। पछि हामी आफैले अब पैसा स्यालेरी आउँछ 75 रुपियाँ 100 रुपियाँ आउँछ उताको रुपियाँ। अनि त्यसपछि हामीले चाहिँ एकदम धेरै। उहाँको मेन सञ्चालक चाहिँ देवन तामाङ हो, देवन तामाङ अनि होम तामाङ अनि राजु राई हो, 3 जना हो उहाँ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरले सामूहिक नेतृत्वको अवधारणा अनुरूप एक ढिग्गा भई सबैले अपनात्व ग्रहण गर्न सक्ने संगठनको निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 30 वर्ष सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक तथा प्रहरी वरिष्ठ परीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहका बीच विदाई कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले प्रणालीगत र पद्धतिगत विकासले संगठनको सुदृढीकरण सुनिश्चित भई बाह्य हस्तक्षेप निरुत्साहित हुने बताउँदै संगठनमा विगतमा प्रारम्भ भएका असल अभ्यासको निरन्तरता आफ्नो नेतृत्वकालको प्रस्थान बिन्दु रहने पनि बताउनुभयो।
कोशी प्रदेश नामाकरण विवादपछि चैतको 5 गते भएको घटनाको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गरेको हो। कोशी प्रदेश नामाकरण विवादपछि देखिएको घटनाक्रमप्रति सरकार गम्भीर रहेको र चैत 5 गते भएको घटनाका सम्बन्धमा गृह मन्त्रालयले समिति गठन गरी तत्काल छानबिन अगाडि बढाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। समग्र घटनाका सम्बन्धमा छलफल गर्न सरकारले सम्बन्धित पक्षलाई संवादका लागि पनि आह्वान गरेको छ। यही चैत 5 गते विराटनगरमा नामाकरणको विषयमा भएको आन्दोलनका क्रममा प्रहरीको लाठी प्रहारबाट 42 वर्षीय पदम बहादुर लिम्बुको मृत्यु भएको थियो। काठमाडौँ महानगरपालिकाले नदी किनारमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र हटाउन आग्रह गरेको छ। महानगरपालिकाले एउटा सूचना निकालेर नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनाधिकृत संरचना 1 हप्ताभित्र हटाउन आग्रह गरेको हो। यसअघि पनि यस्तो सूचना निकालेर अनाधिकृत संरचना हटाउन भनिएको महानगरपालिकाले स्मरण गराएको छ। 1 हप्ताभित्र नदी किनारका अनाधिकृत संरचना नहटाए महानगरले ती संरचना भत्काउने र त्यसको खर्च सम्बन्धित व्यक्तिबाट उठाउने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिका भित्रका बागमती, विष्णुपत्नी लगायत नदी किनारमा अनाधिकृत संरचनाहरू बनिरहेका छन्। विश्वभरि रहेका नेवार समुदायले आज नेवा दिवस मनाउँदैछन्। वर्ल्ड नेवा अर्गनाइजेसनको आह्वानमा मार्च महिनाको अन्तिम शनिबार विश्व नेवा दिवस मनाउने गरिन्छ। विभिन्न देशमा रहेका नेवार सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरेर 6औं विश्व नेवा दिवस मनाएका छन्। नेवा साहित्य, कला र संस्कृतिको सम्मान र यसको महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्न दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा नेपाल, अमेरिका, संयुक्त राज्य अमेरिका, भारत, जापान, बेल्जियम, न्युजिल्यान्ड लगायतका देशमा रहेका च्याप्टरले विभिन्न कार्यक्रम गरेको वर्ल्ड नेवा अर्गनाइजेसनले जनाएको छ। मिथिलामा श्रद्धा र निष्ठापूर्वक मनाइने वासन्ती छठ बोलीचालीमा चैती छठ पर्वको विधि आजबाट सुरु भएको छ। चैत शुक्ल चतुर्थी चौथीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधिका साथ मनाइने पर्वको पहिलो दिन आज व्रतालुले नहाय खाय पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट पर्व प्रारम्भ गरेका छन्। पर्वको पहिलो दिन पवित्र स्नान गरेर व्रत संकल्प गरी चोखो नितो खाने चलन छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा 2 पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा छठ जनजनमा परिचालन हुने महान पर्व मानिन्छ। 2 महिना अघि पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानका 4 जना चालक दलका सदस्यका परिवारले सामाजिक सुरक्षा कोषबाट पेन्सन रकम पाएका छन्। कोषले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध चालक दलका 4 जना सदस्यका परिवारले पेन्सन रकम पाएको कोषले जनाएको छ। यति एयरलाइन्सको ATR 72 विमानका क्याप्टेन कमल केसी र अन्जु खतिवडा, विमान परिचालिका आर्सिन आली मगर र सृजना होङचोङको दुर्घटनामा निधन भएको थियो। 2 जना क्याप्टेन विवाहित रहेका थिए भने 2 जना परिचालिका अविवाहित। माघ 1 गते भएको उक्त दुर्घटनामा निधन भएका क्याप्टेन केसीले यतिमा आधारभूत पारिश्रमिक 42,500 पाउँदै आएका थिए। उनकी श्रीमती सिलु थापा छेत्रीले केसीले खाइपाई आएको आधारभूत तलबको 60% का दरले हुने 25,500 रुपियाँ मासिक रूपमा पेन्सन पाएको उल्लेख छ। छेत्रीले उक्त पेन्सन रकम बाँचुन्जेल पाउने बताइएको छ। ऐतिहासिक रानीपोखरी सबै नागरिकका लागि खुल्ला भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार बिहान 6 बजेदेखि 8 बजेसम्म शुल्क नतिरी रानीपोखरीको अवलोकन गर्न सकिनेछ। पुनर्निर्माणपछि रानीपोखरी पहिलो पटक नागरिकका लागि निःशुल्क खुल्ला गरिएको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार गएको फागुन 28 गतेदेखि रानीपोखरी खुल्ला गरिएको हो। नागरिकलाई सांस्कृतिक सम्पदाहरू आफ्नो हुन् भनेर अनुभूति गराउनका लागि पनि रानीपोखरी खुल्ला गरिएको उहाँको भनाइ छ। कुनै अवरोध नआए सँगै सबैका लागि खुल्ला राख्ने तयारी महानगरपालिकाले गरेको छ। पोखरीको सरसफाइको काम महानगरपालिकाले गर्नेछ। 2072 साल वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु भएर आएको भूकम्पले क्षति पुगेको ऐतिहासिक पोखरीको पुनर्निर्माण भएको छ। 2072 सालको माघ 2 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरीको पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। पुनर्निर्माण सकिएर 2077 साल कार्तिक 5 गते नै उद्घाटन गरिए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 साल पुस 8 गते मात्र महानगरपालिकालाई रानीपोखरी हस्तान्तरण गरेको थियो। पोखराको पृथ्वीनारायण क्याम्पसमा राजनीति शास्त्र विभागमा स्नातकोत्तर तह पहिलो सेमिस्टरमा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई तेस्रो सेमिस्टरका विद्यार्थीले स्वागत गरेका छन्। सहायक क्याम्पस प्रमुख लालबहादुर कुँवरको उपस्थितिमा परिचयात्मक र स्वागत कार्यक्रम गरेका हुन्। कार्यक्रममा बोल्दै सहायक क्याम्पस प्रमुख कुँवरले स्नातकोत्तर तहमा रहेको सेमिस्टर प्रणालीको बारेमा जानकारी दिनुभयो। साथै उहाँले क्याम्पसको वर्तमान अवस्थाको बारेमा जानकारी गराउनुभयो। क्याम्पसमा स्रोत साधनको कमी रहेकाले क्याम्पसको विकासमा थप चुनौती रहेको उहाँको भनाइ छ। त्यस्तै क्याम्पसमा राजनीति शास्त्र
विभागका प्रमुख ठानबहादुर छेत्रीले पछिल्लो समय अन्य विधाका विद्यार्थीहरू पनि राजनीतिशास्त्र अध्ययन गर्न उत्सुक देखिएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले विभागबाट 23औं जर्नल प्रकाशित भइसकेको बताउँदै विद्यार्थीहरूलाई पनि लेख्ने बानीको विकास गर्न सुझाव दिनुभयो। विभिन्न विषयमा लेखहरू लेख्न उहाँको आग्रह छ। साथै उहाँले यसरी औपचारिक कार्यक्रम गरी आफूभन्दा तल्लो सेमेस्टरमा पढ्ने विद्यार्थीहरूलाई स्वागत गर्ने कार्यक्रम क्याम्पसमा पहिलो पटक भएको भन्दै विद्यार्थीहरूलाई धन्यवाद दिनुभयो। कार्यक्रममा हालै गठन भएको पोलिटिकल साइन्स सोसाइटीको नेपालको बारेमा पनि चर्चा गरिएको थियो। देशमा विद्यमान राजनीति र राजनीतिज्ञहरूलाई सुझाव दिँदै राजनीति सुधारका लागि सोसाइटीले भूमिका खेल्ने कार्यक्रमका अध्यक्ष एवं पोलिटिकल साइन्स सोसाइटी नेपालका अध्यक्ष सुभाष ढुङ्गानाले बताउनुभयो। तेस्रो सेमेस्टरका विद्यार्थी दिलकुमारी पौडेलले स्वागत गरेको कार्यक्रममा पहिलो सेमेस्टरमा भर्ना भएका नवआगन्तुक विद्यार्थीहरूको तर्फबाट धर्मराज बराल र मनिषा गौतमले बोल्नु भएको थियो। सुभाष ढुङ्गानाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन डाक्टर सञ्जय कोइरालाले गर्नु भएको हो। गरे के हुँदैन, इच्छा शक्ति र जाँगर भए सबै सम्भव छ, यही भनाइलाई चरितार्थ गर्नुभएको छ सुनसरीको भोक्राहाका जब्बा सामियाले। भनी जस्तो काम र कमाई नभएपछि खाडी मुलुकबाट फर्किनु भएका जब्बासा यति बेला पनि आफै मालिक हुनुहुन्छ। यिनीहरू 8 मा 13 बिघा जमिन भाडामा लिएर एकल लगानीमा काम थाल्नु भएका उहाँ तेस्रो वर्षमा खेती गरिरहनु भएको छ, जसले उहाँलाई करोडपति बनाइसकेको छ। मौसमी खेती गर्दै आउनुभएका उहाँले यति बेला खेतमा काँक्रो र भेन्टा लगाउनु भएको छ। भाडाको जग्गामा केरा खेतीसँगै विभिन्न सागसब्जीको उत्पादन उहाँलाई बेच्न भ्याइ नभ्याइ छ। उहाँले मासिक 20,000 सम्म तलब दिएर 20 जना कामदारलाई रोजगारी समेत दिनु भएको छ। आफ्नो खेती र किसानी पेसामा दङ्ग उहाँ उब्जाउलाई विस्तार गर्ने सोचमा पनि हुनुहुन्छ। विदेशमा भने जस्तो नभएपछि फर्किएर किसानी पेसामा लागेको बताउने जब्बासा वार्षिक 1 करोड हाराहारीको आम्दानी गर्ने गरेको बताउनुहुन्छ, जसबाट घरखेत जोड्दै गएको पनि उहाँले बताउनु भयो। जब्बासाले उत्पादन गरेको तरकारी अधिकांश जसो पूर्वका ठुला बजारमा पुग्ने गर्छ, तर पनि उहाँ स्थानीय बजारमा भारतीय व्यापारीहरूको रजाइका कारण खुसी हुनुहुन्न। नेपाली उत्पादनले ठाउँ नै नपाउँदा आफू जस्ता किसान मर्कामा पर्ने गरेको उहाँको दुखेसो छ। उहाँले सरकारसँग साना किसानहरूलाई पनि हेरिदियोस् भन्ने अपेक्षा रहेको बताउनुभयो। फ्रान्समा पेन्सन सुधार सम्बन्धी विषयलाई राजधानी पेरिसमा जारी विशाल प्रदर्शनका कारण बेलायती राजा चार्ल्सको राजकीय भ्रमणलाई स्थगित गरिएको छ। बकिङहम प्यालेसले बेलायती राजा चार्ल्स र रानी क्यामिलाको आइतबारदेखि बुधबारसम्म हुने भनिएको राजकीय भ्रमण अन्तिममा आएर स्थगित गरेको हो। फ्रान्स सरकारले त्यहाँका नागरिकका लागि पेन्सन पाउने उमेर 62 बाट बढाएर 64 वर्ष बनाइदिएपछि पेरिस सहितका शहरमा विशाल प्रदर्शन हुँदै आएको छ। पछिल्लो समय सो प्रदर्शन हिंसात्मक समेत बन्दै गएपछि बेलायती राजपरिवारको भ्रमण स्थगित गर्नु परेको हो। फ्रान्सको 4 दिने भ्रमण सकेर बेलायती राजपरिवार पेरिसबाट जर्मनी यात्रा गर्ने तालिका रहेको थियो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि फ्रान्स र बेलायत सरकार बीच वार्ता समेत भएको र राजपरिवारको भ्रमण स्थगित गरिएको बेलायत स्थित बकिङहम प्यालेसका प्रवक्ताले जानकारी दिएका छन्। उनका अनुसार अर्को अनुकूल मिति उपलब्ध भएपछि चार्ल्सले फ्रान्स भ्रमण गर्ने उल्लेख छ। अमेरिकाले बेलारुसका सरकारी संस्थामा प्रतिबन्ध लगाएको छ। यस्तै 9 जना बेलारुसी नागरिकलाई पनि प्रतिबन्ध लगाइएको छ। बेलारुसमा सन् 2020 मा भएको चुनावमा धाँधली गरेको र रुसको समर्थन गरेको आरोपमा अमेरिकाले उनीहरूमाथि प्रतिबन्ध लगाएको हो। प्रतिबन्धपछि यी सरकारी संस्था र व्यक्तिको आर्थिक कारोबार र व्यापार ठप्प हुनेछ। प्रतिबन्धमा पर्नेमा बेलारुसको अटोमोबाइल प्लान्ट सहित अटोमोबाइल निर्माता समेत रहेका छन्। अमेरिकाका अनुसार ती अटोमोबाइल कम्पनीले सन् 2020 को चुनावमा धाँधली विरुद्ध शान्तिपूर्ण विरोध गर्ने श्रमिकलाई कामबाट निकालेको थियो। त्यस्तै अमेरिकाले बेलारुसका 14 जनालाई भिसामा प्रतिबन्ध लगाएको छ। अमेरिकाले लगाएको आरोपको बेलारुसले पनि खण्डन गर्दै आएको छ। रुस युक्रेन युद्धका कारण बेलारुस र अमेरिकाको सम्बन्ध चिसिएको छ। बेलारुसले रुसलाई समर्थन गर्दै आएको छ भने अमेरिका सहित पश्चिमा देशले युक्रेनको समर्थन गरिरहेका छन्। एसियन क्रिकेट काउन्सिल एससीसी प्रिमियर कप वैशाख 5 गतेदेखि नेपालमा आयोजना हुँदैछ। आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपको रोड म्यापका रूपमा लिइएको यस प्रतियोगितामा नेपाल सहित 10 राष्ट्रको सहभागिता रहनेछ। केही दिन अघि एससीसीले हरेक 5 राष्ट्रलाई 2 समूहमा विभाजन गर्दै खेल तालिका पनि सार्वजनिक गरेको छ। एससीसीले सार्वजनिक गरेको तालिका अनुसार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल क्रिकेट संघ क्यानको मुख्यालयमा रहेको मुलपानी मैदानमा खेलहरू हुनेछन्। यसअघि पनि थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेको त्रिवी क्रिकेट मैदानको मर्मत सम्भार गरिरहनु पर्ने जरुरत क्यानलाई छैन। तर मुलपानी मैदानमा पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना भएका छैनन्। मैदान बन्नु अघि लामो समयदेखि डम्पिङ साइटको रूपमा रहेको मुलपानी मैदानलाई यति बेला अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन धमाधम निर्माण तथा मर्मतको काम भइरहेको छ। मैदानभित्र मात्र होइन, बाहिर बारहरू लगाउने पार्किङ स्थल, शौचालय, ड्रेसिङ रुम समेत लिएर सम्पूर्ण कुराहरू यति बेला मर्मत भइरहेको, निर्माण कार्य धमाधम गरिरहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। विभागीय टोली त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पछाइले
चौथो वीर गणेशमान सिंह 10 करोड रेसको उपाधि जितेका छन्। शनिबार गणेशमान सिंह फाउन्डेसनको आयोजनामा भएको प्रतियोगितामा मुकेशले निर्धारित दूरी 31 मिनेट 21.76 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फको उपाधि उचाल्दा महिलातर्फको उपाधि राजपुराले कीर्तिमान बनाउँदै निर्धारित दूरी 36 मिनेट 43.2 सेकेन्डमा पूरा गर्दै उपाधि उचालेकी हुन्। राजपुराले आफ्नै कीर्तिमान भङ्ग गरेकी छिन्। यसअघि उनको नाममा 37 मिनेट 10.5 सेकेन्डको कीर्तिमान रहेको थियो। दरबार मार्ग स्थित शेर्पा मलबाट सुरु भएको रेसमा एपीएफका गोपीचन्द्र पार्कीले दोस्रो स्थान हासिल गरेका छन्। साबिक विजेता गोपीले निर्धारित दूरी 31 मिनेट 38.68 सेकेन्ड दौडमा 68 सेकेन्डमा दौड पूरा गरेका हुन्। त्यस्तै तेस्रो भएका आर्मीका दीपक अधिकारीले 31 मिनेट 47.42 सेकेन्डमा दौड पूरा गर्दा आर्मीका सञ्जय श्रेष्ठ चौथो र केन्याका सिमोन किपगेट 5औं स्थानमा छन्। त्यस्तै महिलातर्फ पुलिसकी राममाया बुढाले 37 मिनेट 54.15 सेकेन्डको समय निकाल्दै दोस्रो हुँदा एपीएफकी पुष्पा भण्डारीले निर्धारित दूरी 38 मिनेट 26.03 सेकेन्डमा पूरा गरेर तेस्रो भइन्। आर्मीकी पूर्णलक्ष्मी न्यौपाने चौथो र एपीएफकी वृन्द श्रेष्ठ 5औं स्थानमा रहे। प्रतियोगिताको महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रो हुनेले 15,000 प्राप्त गरेका छन्। चौथोले 10,000 र पाँचौँले 5,000 प्राप्त गरेका छन्। कीर्तिमान बनाएकी राजपुराले थप 10,000 प्राप्त गरेकी छिन्। विजेता खेलाडीलाई प्रमुख अतिथि नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीका संयोजक सञ्जीव तुलाधर, एथलेटिक्स संघका अध्यक्ष राज विक्रम शाह लगायतले पुरस्कृत गर्नुभयो। प्रतियोगितामा पुरुष र महिला गरी 100 भन्दा बढी धावकले प्रतिस्पर्धा गरेको जनाइएको छ। किलियन एम्बाप्पेले फ्रान्सका लागि कप्तानी डेब्युको पहिलो खेलमै 2 गोल गरेका छन्। विश्वकप उपविजेता फ्रान्सले युरोकप 2024 को छनौटको पहिलो खेलमा एम्बाप्पेको उत्कृष्ट प्रदर्शनमा फ्रान्सले नेदरल्यान्ड्सलाई 4-0 ले पराजित गरेको हो। घरेलु मैदान स्टेड डे फ्रान्समा भएको खेलमा दोस्रो मिनेटमै एन्टोनी ग्रिजमनले एम्बाप्पेको पासमा गोल गरेका थिए। त्यसपछि 8औं मिनेटमा डायोट उपामाचोले गोल गर्दै अग्रता दोब्बर पारे। एम्बाप्पेले 21औं मिनेटमा गोल गरेपछि फ्रान्सले पहिलो हाफमा 3-0 को अग्रता बनायो। एम्बाप्पेले 88औं मिनेटमा व्यक्तिगत दोस्रो तथा फ्रान्सका लागि चौथो गोल गरे। जितपछि फ्रान्सले समूह बी मा 3 अङ्क जोडेको छ। हवस् त, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।